राज्यलाई नेपाली कांग्रेसले बाध्य पार्ने क्षमताको विकास गर्ने ध्येय। उपरोक्त परिकल्पनालाई साकार गराउन निम्न ध्येयहरू समयबद्ध प्रक्रिया अपनाई 5 वर्षको समयावधिभित्र पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाली कांग्रेसको केन्द्रीय सचिवालय र पुस्तकालयलाई व्यवस्थित गरी आन्तरिक कर्मचारी प्रशासनलाई समयोचित सुधार गर्ने, प्रदेश, जिल्ला, क्षेत्र र पालिकाका पार्टी सचिवालय सञ्चालनलाई चुस्त दुरुस्त गराउने र नियमित सम्पर्क र संवाद तथा सूचना आदान प्रदान गर्ने वातावरण निर्माण गर्ने, लोकतान्त्रिक आन्दोलनका शहीद र नेपाली कांग्रेसमा रहेर योगदान गर्नुभएका अग्रजहरूको सम्मान र स्वदेश प्रेमको भावना वृद्धि गर्न विद्यालयहरूमा लोकतन्त्र ज्ञान परीक्षा र नेपाल ज्ञान परीक्षा सञ्चालन गर्ने र विभिन्न खेलकुद, साहित्यिक कार्यक्रम, विद्यालय, स्वास्थ्यशाला, बाटो आदिको नामाकरण गरी स्मृति सम्मानलाई चिरस्थायी राख्ने, समकालीन साथीहरूको संरक्षण र नयाँ पुस्ताको नेतृत्व विकास तथा प्रवर्धनका साथ कांग्रेसलाई गतिशील र व्यवस्थित पार्टीको रूपमा विकसित गर्ने। यहाँ नयाँ पुस्ताको नेतृत्व विकासलाई मैले जोड दिएको छु। नयाँ पुस्तालाई पार्टीमा राजनीतिमा सहभागी गराउनेले मात्र पुग्दैन। त्यसकारणले मैले के भनेको छु भने यो नयाँ पुस्ताको नेतृत्व विकास तथा प्रवर्धनका साथ कांग्रेसलाई गतिशील र व्यवस्थित पार्टीको रूपमा विकसित गर्ने, लोकतान्त्रिक आन्दोलनका शहीद परिवार, घाइते र विस्थापित हुनुभएका नेपाली कांग्रेसका साथीहरूलाई उचित सम्मान र सहयोग प्रदान गर्ने, नेपाली कांग्रेसका सदस्य साथीहरूलाई उद्यमशील, कर्मशील, आत्मनिर्भर र स्वरोजगार बनाउन चरणबद्ध कार्य योजनाहरू बनाउने। यो आर्थिक कठिनाइले गर्दाखेरि जीवनभर नेपाली कांग्रेसको राजनीतिमा सक्रिय र समर्पित भई रहिरहने साथीहरू आर्थिक कारणले गर्दाखेरि पार्टीको लागि र देशको लागि आफ्नो राजनीतिक भूमिका निर्बाध रूपमा, स्वतन्त्र रूपमा प्रस्तुत गर्न कठिनाइ भइरहेको र अवांछित रूपमा तपाईँको हस्तक्षेपहरू हुन थालेको भन्ने सुनिन्छ। त्यस कारणले जरुरी छ कि नेपाली कांग्रेसका साथीहरू, सदस्य साथीहरू, कार्यकर्ता जसलाई भन्ने गर्छौँ, उद्यमशील पनि हुनु पर्यो, कर्मशील पनि हुनु पर्यो र आत्मनिर्भर हुनु पर्यो भनेर त्यसलाई मैले जोड दिएको छु। च्यालेन्ज नै हो यो धेरै ठुलो। पार्टीका सदस्यहरूमा पठन पाठन संस्कृतिको विकास गर्न वडा तहदेखि जिल्ला तहमा समेत कांग्रेस पुस्तकालय स्थापना गरी पार्टी साहित्य अध्ययनलाई सम्पूर्ण तहमा अनिवार्य गराउने, नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई संस्थागत विकास गरी अनुसन्धानलाई महत्त्व दिँदै सूचना प्रविधिको प्रयोग समेतलाई समावेश गरी वडा तहसम्म प्रशिक्षण गर्ने र अनुशासित इमान्दार सदस्यहरूलाई प्रोत्साहित गर्ने, नेपाली कांग्रेसको सभापतिका रूपमा पार्टीको आर्थिक पारदर्शिता र सुशासनलाई पूर्ण पालना गर्ने र गराउने, पार्टीभित्र विकसित गुट उपगुटको अवस्थालाई उचित व्यवस्थापन गरी सबै साथीहरूलाई ऐक्यबद्ध रूपमा पार्टीको लक्ष्य उन्मुख गराउने। यो जतिवटा चुनावमा नेपाली कांग्रेस हारेको छ, नेपाली कांग्रेसको उम्मेदवारहरू हार्नु भएको छ, त्यसको सबै निष्कर्ष हामी सबैले विशेष गरेर भाषणमा पनि भन्छौँ, समीक्षा बैठकमा पनि भन्छौँ, लेखमा पनि हामी पाउँछौँ। कांग्रेसलाई कसैले हराउन सक्दैन। कांग्रेसले नै हराइरहेको छ। यो तपाईँको बडो चर्चित निष्कर्षको रूपमा पाइरहेको छ र त्यसको मूल कारण के भन्छ भनेदेखि कांग्रेस त सबै ठिकै छ, त्यो गुटले धेरै बिग्रियो भनेर मैले त्यतापट्टि ध्यान केन्द्रित गरेको छु र गर्न चाहन्छु। म चाहन्छु कि गुटको उचित व्यवस्थापन होस्, त्यसको लागि म सक्रिय रहन्छु र साथीहरूलाई एकबद्ध रूपमा पार्टीको लक्ष्य उन्मुख गराउने। यो विचार
प्रभावित समूह निर्धारण गर्नु एक हदसम्म लाभदायक पनि हुन सक्छ। मैले त्यसैले अहिले नेपाली काङ्ग्रेस सभापतिको उम्मेदवारी दिँदा शेरबहादुरजी, रामचन्द्रजी, सितोलाजीलाई पनि मैले आग्रह गरेँ र प्रकाशमानजी, शशाङ्कजी, शेखरजी लगायत इभन गोपालमानजी, कल्याण गुरुङजी जो आफूलाई बेला बखतमा म पनि सभापति बन्छु भन्नुभएको छ, ती सबै साथीहरूसँग मैले छलफल गरेँ र त्यो मेरो उम्मेदवारी हुनु र सबैसँग छलफल हुनु त्यो पनि एउटा गुट उपगुटको भिन्नै किसिमले व्यवस्थापन गर्ने यात्रा प्रारम्भ गरेको मैले लिएको छु। तपाईँहरूले त्यसलाई त्यही रूपमा ठानिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र रहने वातावरण विकास गर्ने हुने मात्र होइन, पार्टीमा रहिरहने वातावरण पनि उत्तिकै जरुरी छ। त्यसको लागि पनि म आफूलाई केन्द्रित गर्नेछु। सम्पूर्ण तहका साथीहरूको र सबै तहका कार्यक्रमहरूको अभिलेखीकरण र मूल्याङ्कन गरी नेपाली काङ्ग्रेसभित्र अन्याय हुन नदिन र विभेदको अन्त गरी बन्धुत्वपूर्ण संस्कृति विकास गर्नेतिर प्रतिबद्ध रहनेछु। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, गणतन्त्र, संघीयता, समावेशिता, मिश्रित निर्वाचन प्रणाली, धर्मनिरपेक्षता, अहिंसा र शान्तिका आधारभूत मान्यता सहित बनेको संविधान र राजनीतिक प्रणालीलाई जनताको हित एवं चाहना अनुसार सफल कार्यान्वयन गर्न र आम रूपमा सुशासनको विशेष अनुभूति गराउन पार्टीलाई परिचालन गर्नेछु। यो अत्यन्त महत्त्वपूर्ण मेरो यो कुरा हो। अहिले जुन हामीले संविधान जारी गरेका छौँ र जुन प्रणाली हामीले नेपालमा निर्माण गरेका छौँ, त्यो प्रणालीको यो 9 सूत्रीय तपाईँको मूलभूत तत्त्वको आधारमा निर्माण गरिएको छ र अब यसको सफल कार्यान्वयनको जरुरी छ। यसमा पुनर्विचार गर्नु जरुरी छैन। सफल कार्यान्वयन भयो भनेदेखि जनता र देशको हितमा परिणाम आउँछ। त्यसकारणले यसको जनताको हित एवं चाहना अनुसार सफल कार्यान्वयन गराउनु नै आजको एजेन्डा हुनुपर्दछ भन्ने मेरो निष्कर्ष हो र म सभापतिको रूपमा त्यसलाई अगाडि बढाउन चाहन्छु। संविधान संशोधनको विषय, संविधानमा संशोधनको आवश्यकता छ। नेपाली काङ्ग्रेसले जारी हुने बेलामा नै आश्वासन गरेको थियो, दिएको थियो, प्रयास पनि गरेको छ। एउटा संशोधन पारित पनि भएको छ, अर्को संशोधन कम्युनिस्टहरूको खास गरी एमालेको विरुद्ध कारणले पारित हुन सकेन। त्यसकारण अहिलेको संविधानलाई कायम राख्दै, यसलाई संशोधन गर्दै यसको स्वामित्वलाई अझै समृद्ध बनाउनु आज जरुरी छ। त्यसकारणले मैले के भनेको छु भने संविधान संशोधनको विषय पार्टीको आधिकारिक निर्णय अनुसार कार्यान्वयन गराउने, त्यसको लागि म प्रतिबद्ध हुन्छु। अब उद्देश्य प्राप्त गर्ने संरचनागत सुधारका उद्देश्य पार्टीभित्र नेतृत्व विकास, रूपान्तरण, पुस्ता हस्तान्तरण र पुस्तान्तरणलाई सहज बनाउन पार्टीका कुनै पनि एउटै तहमा वा पदमा 2 पटकभन्दा बढी निर्वाचित वा मनोनित नहुने व्यवस्था गर्न पार्टीको विधान संशोधन गर्ने। नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नै नेपाली समाजलाई समतामूलक लोकतान्त्रिक समाजमा रूपान्तरण गर्ने घोषित उद्देश्यको कार्यान्वयनका लागि वडा, पालिका, प्रदेश र केन्द्रीय स्तरमा नै समाज रूपान्तरण सम्बन्धी उपयुक्त कार्यक्रमहरू तर्जुमा गरी सञ्चालन गर्ने र गराउने। पार्टीका जिल्ला सभापतिहरूको 12-13 जेठ 2077 नुवाकोटको ककनीमा सम्पन्न भेलाले पार्टी सुदृढीकरणका लागि सिफारिस गरेका सम्पूर्ण सुझावहरूलाई विधानमा समेत सुधार गरी पार्टीमा लागू गर्ने। पार्टीका वडा, पालिका तथा प्रदेश स्तरमा उदाहरणीय र लोकप्रिय कार्यक्रम सञ्चालन गरेका पार्टीका निर्वाचित जनप्रतिनिधिहरूको पार्टीबाट यथोचित मूल्याङ्कन गर्ने संस्थागत परिपाटी सुरु गर्ने। पार्टीका सबै तहका निर्वाचित जनप्रतिनिधिहरूलाई लक्षित गरी योजना तर्जुमा तथा कार्यान्वयन, सुशासन, सहकारिता, समन्वय तथा पार्टीका विविध विषयहरूबारे नियमित रूपमा प्रशिक्षण शिविरहरू सञ्चालन गर्ने
र सहकारी अभियानलाई तीव्र गराउँदै पार्टीका सदस्यहरूलाई अभियानमा उत्प्रेरित गर्ने। पार्टीले के कस्ता नीति तथा कार्यक्रमहरू केन्द्रीय, प्रादेशिक तथा स्थानीय स्तरमा सञ्चालन गर्दा उपयुक्त हुन्छ सोको निर्धारण, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनको कार्य नियमित गर्ने केन्द्रीय संयन्त्रको व्यवस्था गर्ने। देशको भू राजनीतिक यथार्थता तथा आवश्यकतालाई मध्यनजर गर्दै पार्टीले छिमेकी मित्र राष्ट्रहरू भारत र चीनसँगको सम्बन्धलाई थप मजबुत बनाउने र नेपालको विकास तथा लोकतान्त्रिक प्रक्रियामा सहयोगी अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुमधुर गराउने। संविधानमा उल्लेख भएका तर कार्यान्वयन हुन नसकेका नेपाल प्रहरी र निजामती सेवा सम्बन्धी प्रदेशको अधिकार स्थापित गर्न तथा भाषा आयोगले सिफारिस गरे अनुसार सम्बन्धित प्रदेशहरूमा सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गराउने। अब यो यसबारे म अलिकति भन्न चाहन्छु दुई वाक्य। संविधानको विभिन्न धारामा र अनुसूचीमा नेपालको प्रहरी सङ्गठन कस्तो हुनुपर्दछ भनेर किटानी साथ उल्लेख गरिएको छ। सबै प्रदेशको आफ्नै प्रहरी सङ्गठन हुनुपर्दछ भन्ने लेखिएको छ। निजामती सेवाको बारेमा पनि त्यस्तो प्रावधान छ, तर त्यसको अनुसारको कार्यान्वयन भइरहेको छैन। यो सङ्घीय सिद्धान्तको र संविधानको प्रावधानको विपरीत हो। कसैको रुचि म देखिरहेको छैन। नेपाली काङ्ग्रेसले यसमा रुचि दिनुपर्दछ र अगुवाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस्तै भाषा आयोग नेपाल सरकारले गठन गरेको छ नेपालको संविधानको व्यवस्था बमोजिम। भाषा आयोगले आफ्नो प्रतिवेदन पनि भनिसकेको छ र आफ्नो प्रतिवेदनमा कुन भाषालाई कसरी कामकाजको सरकारी कामकाजको भाषा कुन प्रदेशमा कसरी बनाउने त्यो सिफारिस गरिसकेको छ। तर त्यसको कार्यान्वयन गर्नको लागि सङ्घीय सरकार तपाईँको रुचि लिइरहेको छैन। अहिले मात्र होइन, सुरुदेखि नै रुचि लिएको छैन। त्यसको लागि राजनीतिक दलहरूले जुन हामीले संविधान बनाएका छौँ, अहिले प्रणाली बनाएका छौँ, त्यो प्रणाली र संविधान अनुसारको विषयहरूलाई कार्यान्वयन गर्नुपर्दछ। राजनीतिक दलहरूले आफ्नो नीति र कार्यक्रममा त्यसको कार्यान्वयन गर्ने कामलाई अगाडि बढाएन भनेदेखि त अनि कसरी प्रणालीले सफल परिणाम दिन्छ। त्यस कारणले मैले यसमा के भनेको छु भने पुनः दोहोऱ्याउन चाहन्छु यो पाराग्राफलाई, यो कुरालाई। संविधानमा उल्लेख भएका तर कार्यान्वयन हुन नसकेका नेपाल प्रहरी र निजामती सेवा सम्बन्धी प्रदेशको अधिकार स्थापित गर्न भाषा आयोगले सिफारिस गरे अनुसार सम्बन्धित प्रदेशहरूमा सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गराउने कामको लागि म प्रतिबद्ध हुन्छु। पार्टीले सोशलिस्ट इन्टरनेसनल सहित समान विचारधारा र नेपालको हित चाहने विभिन्न देशको राजनीतिक दलहरूसँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्ने। नेपाली काङ्ग्रेस सोशलिस्ट विचारधारा विश्वास गर्दछ। सोशलिस्ट इन्टरनेसनलको हामी धेरै सुरुदेखि नै मेम्बर छौँ, बिपी कोइरालाको पालादेखि नै। त्यस कारण त्यो सोसलिजमलाई, समाजवादी विचारधारालाई अझै अद्यावधिक गर्दै, अझै सफल कार्यान्वयन गर्दै त्यो सोशलिस्ट इन्टरनेसनल सहितको सङ्गठनसँग र नेपालको हित चाहने विभिन्न देशका राजनीतिक दलहरूसँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्नु जरुरी छ। त्यसको लागि मैले आफ्नो योजनामा राखेको छु, उद्देश्यमा राखेको छु। अन्य सुधारहरू केन्द्रदेखि, पार्टीको केन्द्रदेखि प्रदेश, जिल्ला, स्थानीय निकायसम्म जनताका पीरमार्का सुनी बुझी यथाशीघ्र सम्बन्धित निकायमा पुर्याउन जय नेपाल गुनासो सेवा प्रारम्भ गर्ने एउटा नयाँ मैले सुरुवात गर्ने आफ्नो योजनामा प्रस्तुत गरेको छु। यो के हुन्छ भने पीडमा कसैले सुन्दैन गुनासो सेवा सञ्चालन गर्ने मैले यो प्रतिबद्धता जाहेर गरेको छु, सुधार गर्न चाहन्छु। पार्टीका पुराना नेता तथा कार्यकर्ताहरूलाई आफ्ना गाउँठाउँमा उनीहरूकै रुचि र सहभागितामा उपयुक्त कार्यक्रमहरू सञ्चालन, अरू त अब लोकल लेभलमै दिनुपर्छ,
डेमोक्रेटिक प्रोसेस पाउँछ। यसका लागि पार्टीका स्थानीय जिल्ला र प्रदेश इकाइहरूलाई परिचालन गर्ने, वायु प्रदूषण घटाउन, पर्यावरणको संरक्षण गर्न, आफ्नो परिवार र समाजलाई शिक्षा, स्वास्थ्य र सरसफाइमा उत्प्रेरित गर्न पार्टीका सदस्यहरू मार्फत सक्रिय सामाजिक अभियान चलाउने र जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई कार्यान्वयन गर्न सभापतिको हैसियतले मेरो पूर्ण सहयोग र समर्थन रहनेछ। त्यसको लागि हामी गर्नेछु। अहिले क्लाइमेट चेन्ज संसारकै एउटा ठुलो समस्या भएको छ। भर्खरै अस्ति स्कटल्यान्डमा पनि त्यसै विषयमा तपाईँको कन्फरेन्स भएको थियो र 1.5 सम्म कायम राख्ने तापक्रम पृथ्वीको ग्लोबलको हामी सकेनौँ भनेदेखि हाम्रो पुस्तामा त हामी जे बेरिरहेको छौँ, आगामी पुस्ता, भावी पुस्ताको लागि हामीले अन्याय गरेको हुन्छौँ। त्यस कारण भावी पुस्ता, मानवको भावी सन्ततिप्रति हामीले जिम्मेवार हुनुपर्दछ र क्लाइमेट चेन्जलाई हामीले आफ्नो एजेन्डामा प्राथमिकताको साथ राख्नुपर्दछ र त्यसको लागि म पार्टीको सभापतिको हैसियतले यो कामलाई अगाडि बढाउन चाहन्छु र नेपाली काङ्ग्रेसलाई यो क्लाइमेट चेन्जको एजेन्डाप्रति अत्यन्त सक्रिय रूपले अग्रसर गराउन मेरो चाहिँ कारण छ। सूचना र सञ्चारको महत्त्वपूर्ण योगदान रहेको छ। म यसबेला तमाम सञ्चारकर्मी मित्रहरूले मलाई दिनुभएको स्नेह र सहयोगको लागि कृतज्ञता प्रकट गर्दछु। नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट सञ्चार क्षेत्रको विकास र सञ्चारकर्मीको वृत्ति विकासमा विशेष पहल गर्नेछु। मिडियाका आधारको लागि, मानव सभ्यताको लागि, प्रकृतिको लागि क्षेत्र अत्यन्तै तपाईँको यो सञ्चारको क्षेत्र हो। त्यस कारण यसलाई चाहिँ सिद्ध गर्ने काममा अगाडि बढ्नेछु। रूप चिन्हसँग मतदातालाई र 4 तारे झन्डासँग जनतालाई जोड्ने काम अगाडि बढ्नु। यो दुईटा मैले फेरि म दोहोऱ्याउन चाहन्छु, अलिकति व्याख्या गर्न चाहन्छु। मेरो अर्को एउटा शानदार समसामयिक र महत्त्वपूर्ण स्लोगन के छ भने जनतासँग काङ्ग्रेस, काङ्ग्रेससँग जनता जोड्नै पर्छ। जनतासँग काङ्ग्रेस नजोडिकन र काङ्ग्रेससँग जनता नजोडिकन देशमा लोकतन्त्रको सफल कार्यान्वयन हुँदैन, लोकतन्त्र दीर्घायु हुँदैन, राष्ट्रियता र लोकतन्त्र र समाजवादको र गणतन्त्रको संहिताको सफल कार्यान्वयन हुँदैन। नेपाली काङ्ग्रेस यदि आफूलाई हामीले बलि बनाउन चाहन्छौँ भनेदेखि जनतासँग हामीले काङ्ग्रेसलाई जोड्नै पर्दछ। त्यस कारणले मेरो सम्पूर्ण गतिविधि र कार्यहरूको आधार के हुनेछ भने जनतासँग काङ्ग्रेस र काङ्ग्रेससँग जनता व्यावहारिक रूपमा जोड्नु पर्यो। एक अर्को कुरा के हुन्छ भने निर्वाचनमा काङ्ग्रेस अब निर्वाचन प्रणालीलाई हामीले सर्वथा उपयुक्त प्रणाली ठान्दछौँ भने हामी लोकतन्त्रमा विश्वास गर्दछौँ। हामीसँग उपलब्ध प्रणाली उपकरण भनेको निर्वाचन प्रणाली नै हो। अनि निर्वाचन प्रणालीमा हामीले आफूलाई मतदातासँग पनि जोड्नु पर्यो। मैले के भन्ने गरेको छु भने जनताको सङ्ख्या तथा अहिले जनगणना भइरहेको छ, त्यो हुँदै गर्ला। अहिलेसम्म लगभग हाराहारीमा 3 करोड भन्ने गर्दछु हामी, 3 करोड। आगामी सरकार काङ्ग्रेसको एकमना सरकार हामी बनाउन चाहन्छौँ भनेदेखि, जुन म चाहन्छु, हामी सबै चाहन्छौँ भनेदेखि मतदातालाई रूप चिन्हसँग जोड्नु पर्यो। त्यस कारण यो दुईटा नारा मेरो लागि अत्यन्त महत्त्वपूर्ण मैले ठानेर म निवेदन गर्न चाहन्छु। जनतासँग काङ्ग्रेस, काङ्ग्रेससँग जनता र साथीहरूसँग निवेदन गरेको छु। त्यो पनि तपाईँहरूको माध्यमबाट करिब 53 वर्ष स्वतःस्फूर्त रूपमा नेपालको लोकतान्त्रिक आन्दोलनमा वृद्धि गरेको छु। नेपाली काङ्ग्रेस जस्तो गौरवशाली पार्टीको यस ऐतिहासिक 14औं महाधिवेशनमा हिमाल, पहाड, तराई, मधेस, पूर्व पश्चिमबाट अनेक कठिनाई झेल्दै सहभागी पार्टीका अग्रज, समकालीन र नवीन युवा पुस्ताका साथीहरूले ममाथि पूर्ण विश्वास गर्नुहुनेछ र विवेकपूर्ण र तर्कपूर्ण मूल्याङ्कनका आधारमा सभापति पदमा मलाई मतदान गरी विजय गराउनुहुनेछ भन्ने विश्वास गरेको छु। म सभापतिको हैसियतले देश, जनता र पार्टीको सेवामा समर्पण हुन चाहन्छु र त्यसैको लागि म सबैसँग
हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि आजसम्म देशभरिमा नेपाली काङ्ग्रेसको वडा अधिवेशन भएको छ, जहाँ जहाँ नेपाली काङ्ग्रेसको पालिकाको अधिवेशन जहाँ जहाँ भएको छ, नेपाली काङ्ग्रेसको यो प्रदेश सभा क्षेत्रको अधिवेशन जहाँ जहाँ भएको छ, संसदीय निर्वाचन क्षेत्रको जहाँ जहाँ अधिवेशन भएको छ, र जिल्ला सभापतिको अधिवेशन र निर्वाचन भएको छ, त्यसमा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी, सदस्य र प्रतिनिधि साथीहरूलाई, महाधिवेशन प्रतिनिधि, महासमितिको सदस्यहरूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र अब अझै केही बाँकी रहनुभएका यो निर्वाचनमा आउने जिल्लाका, क्षेत्रका, अब प्रदेश 7 प्रदेशको पनि हुन बाँकी नै छ, त्यसमा भावी दिनहरूमा निर्वाचित भएर आउनुहुने पदाधिकारीहरू, सबै तहका पदाधिकारीहरू र महाधिवेशन प्रतिनिधिहरू, महासमिति साथीहरूलाई म अग्रिम बधाई दिँदै म तपाईँहरूसँग निरन्तर सहकार्य गर्न चाहन्छु। म तपाईँको साथमा रहनेछु। बडो राम्रो चाहिँ जिज्ञासाहरू हुन सक्छन्। म पनि एउटा पत्रकारिता गर्दै 45 वर्ष नआएको मान्छे, मलाई पनि लाग्छ धेरै प्रश्नहरू गरौँ। तपाईँले योगदान गरिरहनु भएको छ। म अहिलेसम्म समीकरण प्रकाशमा निरन्तर संवादमा छु र विस्तृत र गम्भीर संवादमा छु र अत्यन्त सकारात्मक र सहानुभूति संवादमा छु। के बनेको छ भने 13औं महाधिवेशनमा प्रतिस्पर्धामा जुन रहनु भएको थियो, उहाँहरूले अब यसपालि 14औं महाधिवेशनमा चुनावै नलडिए हुन्थ्यो भन्ने भावना, त्यसमा हामी 4 जना सहमत छौँ। 13औं महाधिवेशनमा 3 जना नेताहरूले उम्मेदवारको उहाँहरूको बारेमा के धारणा छ भने उहाँहरूले नलडिएको भए हुन्थ्यो। यसमा हाम्रो सैद्धान्तिक सहमति छ। यसमा धेरै कुराहरू अन्तर्निहित छ जो भावी दिनहरूमा खुल्दै जान्छ, अहिले भनिरहनु परेन। दोस्रो कुरा के भन्न चाहन्छु भने हामीहरू छलफल गर्दैछौँ। हामीहरू खास गरेर 3 जना 4 जनामा 3 जनामा त 6-7 पटक छलफल भएको छ। म, प्रकाशमान र शशाङ्कजीमा, शेखरजीसँग 2 पटक भएको छ, प्रत्यक्ष छलफल भयो। त्यसपछि फोनमा सम्पर्क भइरहेको छ। हामीहरूको एउटा समझदारी के भएको छ भने अब यसमा तपाईँहरूले पनि हेर्दा हामीले म के निवेदन गर्छु भने पदमा समझदारी भयो भने 3 जनाको बिचमा समीकरण मिल्यो, पदमा समझदारी भयो भने समीकरण मिलेन भन्ने अर्थमा नलिनु होला। जसरी शेरबहादुरजी, रामचन्द्रजी र सिटौलाजी त पदमा त समझदारी भएको छैन नि, पहिले पनि भएको थिएन, अहिले पनि भएको थिएन। लड्नु भएकै हो नि, उहाँ एकअर्कालाई हराउनु हो, जित्नु हो। त्यही पनि नेपाली काङ्ग्रेसको नीतिको बारेमा, कार्यदिशाको बारेमा र त्यसको एजेन्डाको बारेमा आइपरिहाल्यो भने उहाँहरू छलफल गर्नुहुन्छ। उहाँहरू छलफल गरेर केन्द्रीय समिति राख्नुहुन्छ र फेरि वर्ष पारित हुन्छ। पदमा त समझदारी भएको छैन। पदमा समझदारी नहुँदाखेरि पनि पार्टीको र देशको नीति र कार्यक्रम र एजेन्डामा समझदारी हुन सक्छ। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो राजनीतिमा। हामीहरूको बिचमा त्यस्तै समझदारी पनि अहिलेको छ। भविष्यमा पदीय समझदारीको लागि पनि हामीहरू छलफल गरिरहेका छौँ। अब यसमा धेरै लामो कुरा म गर्न चाहन्न। म सभापतिको उम्मेदवार छु। अहिले चुनावी घोषणापत्र पनि जारी तपाईँहरू सबैले गरे र अब आउने 21 गते जुन नोमिनेसन हुन्छ त्यो नोमिनेसनको दिनमा म सभापतिको पदमा दर्ता गराउँछु। यो सबै जवाब आयो तपाईँलाई। अर्को तपाईँले केन्द्रमा प्यानल हुन्छ कि हुँदैन, प्रदेशमा के हुन्छ? होइन, प्रदेशमा पनि त्यो के अरे त्यहाँ हेरी हुन्छ। कुनै ठाउँमा प्यानल हुन सक्छ, कुनै ठाउँमा एक्लै पनि लड्न सकिन्छ। यो अर्को हाम्रो कठिनाइ म नलुकाइकन भन्न चाहन्छु, हाम्रो सबैको कठिनाइ, मेरो मात्र होइन। के भन्दाखेरि हाम्रो कार्यतालिका र हाम्रो अधिवेशन यति ढिलो भयो, त्यसले गर्दाखेरि समयको अभाव भयो। अब कतिपय जिल्लाहरूमा 12 गते 13 गते तपाईँको क्षेत्रीय अधिवेशन हुन्छ। अरू
स्थितिहरू परिवर्तन हुँदै गएको छ। परिवर्तन गर्ने अधिकार निर्वाचन अधिकृतलाई निर्वाचन दिएको छ। तर 7वटा प्रदेशको लागि 16 गते मङ्सिरमा र 17 गते मङ्सिरमा जुन हुने भनिएको छ त्यो त परिवर्तन हुँदैन। त्यो यस कारणले परिवर्तन हुँदैन कि 21 गते नोमिनेसन छ यहाँ। त्यस कारणले 16 र 17 गतेमा भाग लिने मतदाताको सहभागीको त्यसको टुङ्गो नै तपाईँको 12, 13, 14 गतेसम्म लागेको छ। अब 2 दिन 3 दिनको बिचमा एउटै प्यानल बनाउने अथवा अलग अलग प्यानल बनाउने भन्ने कुरा त्यति सम्भव पनि हुँदैन र त्यो कुनै महत्त्व पनि राख्दैन। त्यस कारणले कुनै ठाउँमा प्यानल हुनसक्छ, कुनै ठाउँमा तपाईँको त्यो निर्वाचन हुँदै आन्तरिक समझदारी पनि हुँदै जान्छ। आज त एकदम सर्वोच्च मार्गदर्श भइहाल्छ उहाँ त। र शेरबहादुरजी, रामचन्द्रजी उहाँहरूलाई हामीले नेपाली काङ्ग्रेसको सबभन्दा सर्वोच्च पदमा सर्वोच्च नेताको रूपमा जसरी गणेशमानजी, किशनजीहरू हुनुहुन्थ्यो त्यस्तै हामी राख्छौँ। र राज्यको हामीले छलफल गरेका छौँ। हामीले 3 जनाले छलफल गरेर छलफल गर्दा उहाँहरूलाई राज्यको फरक भूमिका हुन सक्छ। अहिले नै भनिरहनु परेन। राज्यको अरू धेरै पार्टीको भूमिका र राज्यको पनि भूमिका छ। राज्य पार्टीको उहाँहरू तपाईँले हामीलाई गाइडलाइन गर्नु होला, मार्गदर्शन गर्नु होला। उहाँहरूले भनेअनुसार नै हामी पार्टीको सञ्चालन गर्छौँ। उहाँहरूको मार्गदर्शन अनुसार सञ्चालन गर्छौँ हामी। उहाँहरूसँग सरसल्लाह गरेर नै उहाँहरूको उचित सम्मान र उहाँहरूको उचित भूमिकाको बारेमा हामी तय गर्छौँ। राज्यको पनि धेरै फरक भूमिकाहरू छन् राज्यमा पनि, त्यसको लागि पनि हामीहरू तय गर्न सक्छौँ। यो ठुलो समस्या रहँदैन, समस्या हुँदैन। अरू के तपाईँको अनि सभापति यो बिचमा खासै छलफल यो विषयमा भएको छैन। मैले उहाँलाई भनिसकेँ। मैले उहाँलाई 2-3 पटक अस्ति पनि भनिसकेँ। तपाईँ भिडियोमा आएको थियो। तपाईँले ज्योतिषीले प्रधानमन्त्री हुन पो भनेको छ त, सार्वजनिक हुन भनेको छैन भनेर प्रश्न थियो नि त। त्यसपछि भएको छैन। सहकार जारी रहन्छ। राजनीतिक सहकार त सबैसँग हुन्छ नि। प्रचण्ड माधव नेपालजीसँग, केपी ओलीसँग सहकार हुन्छ। आफ्नै पार्टीको नेतासँगै जेल गएको, सँगै बसेकोसँग सहकार। त्यस कारण तपाईँले सहकारको परिभाषालाई न्यूनीकरण नगरिदिनु न तपाईँ। मैले भनेको 14 मैले भनिहालेँ, म सभापतिको ओहदा छु, रहन्छु। म शेरबहादुरजीको समर्थन चाहन्छु, रामचन्द्रजीको पनि समर्थन चाहन्छु। सबभन्दा पहिले त शेरबहादुर पनि चाहन्छु। रामचन्द्रजी, सिटोलालजी, प्रकाशमानजी, शशाङ्कजी, शेखरजी के अरे सबैको समर्थन चाहन्छु। समर्थन मात्रै चाहन्छ कि समर्थन दिन पनि तयार हुनुहुन्छ? यो पनि के भन्नुभयो? समर्थनमा शेरबहादुरबाट उहाँसँगै कुरा गरौँला, हामी जानकारी गरौँला। यो तपाईँले ग्रुपमा धेरै इन्ट्रेस्ट भयो जस्तो लाग्यो। मलाई ग्रुपमा धेरै इन्ट्रेस्ट छैन। केन्द्रीय समितिले निर्णय गरेको हो। केन्द्रीय समितिमा सहमतिबाट सबै कुरा निर्णय गर्ने भएको हुनाले म त छिटो अधिवेशन गराउनुपर्छ, युवा पुस्तालाई ल्याउनुपर्छ, नेवी सङ्घ तरुण दललाई गठन गर्नुपर्छ, नेवी सङ्घलाई विद्यार्थीहरूको जो उमेर हो नि त्यो उमेरमा राख्नुपर्छ भन्ने सधैँ गरिरहेको। म सभापति नभएको कारणले यो काम गर्न सकिनँ। सभापति भएको हुनाले सबै काम गर्छु। भनेको यो विधान सम्बद्ध भएन भन्ने कुरा। अब मेरो कुरा तपाईँ यो पनि भन्छु, मैले बोलेको कुरा तपाईँहरूले पनि किन छाप दिनुहुन्न भने, किनभने म सभापति छैन। सभापतिले जे बोल्यो भने त्यो छाप दिनुहुन्छ। सभापतिको हैसियतले बोल्दा तपाईँहरूले छाप दिनु तपाईँ थाहै छैन। म हरेक केन्द्रीय समितिको बैठकमा र शीर्ष नेताहरूको बैठकमा, पदाधिकारीहरूको बैठकमा मैले भन्ने गरेको छु कि यो विधान सम्बद्ध भएन। नेवी सङ्घको जब 29 वर्षको सीमा जब लाग्यो, 28 वर्षको सीमा जब लाग्यो, त्योभन्दा माथिको उमेरलाई नेवी सङ्घको सभापति बनाउनु भएन भनेर शेरबहादुरलाई भने, रामचन्द्रजीलाई भने। उहाँहरूले पनि मान्नु भएन, अरूले पनि मान्थिएन। मेरो कुरा तपाईँहरूले बोल्यो, सुन पनि दिनु भएन, छापे पनि दिनु भएन। अहिले पनि आशा लाग्छ यो नै यो कुराको प्रमाण हो कि जबसम्म फर्स्ट पर्सन हुँदैन कुनै संस्थाको तबसम्म बोलेको कुरा, गरेको कुरा तपाईँ कार्यान्वयन हुँदैन। त्यस कारणले पनि म सभापति हुन चाहन्छु, फर्स्ट पर्सन हुन चाहन्छु। अहिलेसम्म टिम बनाउन सकेको छैन, कुनै पनि सभापतिको नेपालले टिम बनाउन सक्नु भएको छैन। त्यस कारणले यो महाधिवेशन प्रतिनिधिहरूको चयन भइसक्यो, किन आउन बाँकी नै छ।
महाधिवेशन प्रतिनिधिहरूको चयन भइसकेपछि अनि मात्रै टिम बनाउने कुरा हुन्छ। तर टिम राम्रो बन्छ र मेरो टिममा युवा पुस्ताहरू भने छन्, जनजातिका हुने छन्, दलितका हुने छन्। अर्को कुरा आज मात्रै एकजना नेताले मलाई फोन गर्नुभयो, मेरो टिमसँग सम्बन्धितभन्दा पनि सिनियर नेता नेपाली कङ्ग्रेसको के भन्नुभयो भनेदेखि अघि एकजना साथीले सोध्नु पनि गुटको कुरा। नेपाल कम्युनिस्ट पार्टी एमाले के तय गरेको छ, चुनाव गर्ने तर प्यानल नबनाउने। नेपाली काङ्ग्रेसले पनि प्यानल नबनाइकन चुनाव लड्दा राम्रो हुँदैन र भन्ने एउटा सिरियस नेता नेपाली काङ्ग्रेसमा धेरै लेखिरहने बानी भएको अत्यन्त राम्रो नेताहरूले मलाई आज फोन गरेर सोध्नुभयो। सायद तपाईँहरूलाई पनि गर्नु भएको होला, भन्न चाहन्छु। त्यस कारणले यो एउटा नयाँ किसिम जसरी भनौँ न, अहिले निर्वाचन महाधिवेशन मात्रै भएको छ, नीति महाधिवेशन छैन नि यो। त्यस नयाँ परिवर्तन भइरहेको छ। त्यस कारणले दुईटै कुरा छ। तर प्यानल बन्ने नै अहिलेसम्मको प्यानल नबनाउने छैन, प्यानल बनाउने नै छ, प्यानल बन्छ। जस्तै अर्को डडेलधुराको सन्दर्भ म अस्ति शेरबहादुरजीसँग भेट्दाखेरि डडेलधुरामा स्वतन्त्र निर्वाचन गराइदिनुहोस् भनेर मैले बोलेकै हो। म सभापति भएको कारणले मैले पार्टी सभापतिले बोल्नु पऱ्यो नि, म सडकमा गएर बोल्नु भएन, मेरो पति जिम्मेवारी पनि छ। त्यस कारण तर मैले बोलेको पनि हो, कर्णमल्लजीसँग मसँग भेट पनि भएको हो लगातार। अहिले अनसन गरिरहनु भएको छ अरे कर्णमल्लजीहरू। अब मलाई लाग्छ कि डडेलधुराको जुन समस्या हो, डडेलधुरामा जुन भएको छ त्यो राम्रो सन्देश दिएको छैन पार्टी सभापतिको लागि पनि र नेपाली काङ्ग्रेसको लागि। डडेलधुरामा पुनः निर्वाचन गराइदिनु पर्थ्यो र त्यसको लागि मैले अनुरोध गरेँ। मैले उहाँलाई लिखित रूपमै भनेको थिएँ, पछि मौखिक पनि भेटेको थिएँ, त्यो भएको छैन। अहिले पनि म डडेलधुराको बारेमा मेरो धारणा त्यही काण्डै छ। अब मेरो मैले भन त मिल्छ कि मिल्दैन, तर मेरो खुला कुरा गर्नु पारिने छ तपाईँलाई थाहा छ। जुन बेलादेखि म सभापतिमा लड्छु भनेर भने त्यो बेलादेखि सबभन्दा बढी नेपाली काङ्ग्रेसको भित्र चौतर्फी आक्रमण प्रदेश नम्बर 2 भएको छ। मलाई नै कमजोर पार्नको लागि भएको, तर त्यसको बावजुद पनि अब जुन ढिलो भयो या ढिलो गराइएको छ त्यो उपयुक्त होइन। निर्वाचन समितिले अथवा केन्द्रीय समितिले अथवा छानबिन समितिले जसले जसको कारणले भएको छ त्यो तपाईँको राम्रो कुरा होइन। र अब जे होस्, ढिलो चाँडो जसरी हुन्छ यो अधिवेशन हुनैपर्छ, महाधिवेशन प्रतिनिधि छानबिन आउनैपर्छ भन्ने कुरो धारणा हुन्छ। यो प्रदेश नम्बर 2 मात्रै होइन, प्रदेश नम्बर 2 को आधारभूमि त छँदैछ। तपाईँले अब मभन्दा बढी तपाईँलाई जानकारी होला, मैले अहिले भन्न त्यसै मिल्दैन। तपाईँको झापादेखि कञ्चनपुरसम्म र 7वटै प्रदेशमा, काठमाडौँमा पनि यही पनि हेर्नुभयो, रामेछाप, दोलखा, काठमाडौँ, गोर्खा, कालीकोट, हुम्ला, जुम्ला, मुगु, मनाङ, मुस्ताङ सबै ठाउँमा कुनै पनि क्षेत्र 165 निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधि आउनुहुन्छ। कुनै पनि क्षेत्र यस्तो छैन जहाँ मलाई मत दिने साथीहरू निर्वाचन हुनुभएको छैन, सबै ठाउँमा जित्नु भएको छ। त्यो मेरो आधार त्यही हो, सभापतिको लड्दै उहाँहरूको समर्थन सहयोग हो।